दर्शकवृन्द नमस्ते। नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरम बीच दुई बुदे सहमति भएसँगै नेपाली राजनीति फेरि एकपटक तरङ्गित भएको छ। देश र जनताको पक्षमा आपसी सहमतिमा संविधान संशोधन गर्ने र केपी ओली नेतृत्वको सरकारमा फोरम सहभागी हुने सम्झौता नेकपा र फोरम बीच भएको छ। संविधान संशोधन नगरी सरकारमा नजाने अडान लिएको फोरम कसरी दुई बुदे सहमतिमा पुग्यो? सहमति गर्दा राष्ट्रिय जनता पार्टी नेपाललाई किन बाहिर राखियो? के अब प्रदेश दुईमा पनि सत्ता गठबन्धनसँगै सरकार पनि फेरबदल हुन लागेको हो? सँगै आन्दोलन गरेको र चुनावी तालमेल समेत गरेका राजपा र फोरमको दूरी कसरी बढ्यो? नेकपा र सङ्घीय समाजवादी फोरमको मिलनले केन्द्र र दुई नम्बर प्रदेशको राजनीतिमा के असर गर्छ? यिनै विषयमा कुराकानी गर्न आज हामीले कार्यक्रम फायर साइडमा सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई निम्त्याएका छौँ। तपाईँले साँच्चीकै पढ्नुभयो संविधान? मेरो गोजीमा पनि संविधान छ। छ छ। अनि तपाईँको पढाइमा चाहिँ नि समावेशी छैन यो अहिले जारी भएको छ? अहिलेको संविधानको चरित्र, त्यसमा उल्लेख गरिएका अधिकारहरू, विगतको अन्तरिम संविधानमा भएका प्रावधान समेत, पहिलो संविधान सभामा भइसकेका सहमति समेत, र हामीसँग गरेका 8 मुद्दे 22 मुद्दे सम्झौता र आदिवासी जनजातिसँग गरेका समझदारी र सम्झौताहरू सबैलाई उल्टाइएको छ। यो संविधान त कार्यान्वयन हुनै सक्दैन। यो संविधानमा ठुलो मात्रा सङ्ख्यामा धेरैवटा धाराहरू संशोधन र परिवर्तन नगरिकन त यो कार्यान्वयन हुनै सक्दैन। यो संविधान सभाको नाममा 4-5 जना व्यक्तिले बनाएर संविधान सभामा बहसै नगरिकन ह्विप लगाएर पारित गराएको नहो, यथार्थ त यति चाँडै आफैले बनाएको संविधानलाई अन्डरमाइन गरे। यसमा यो संविधानमा चाहिँ यो संविधानमा हामी सहमत भएको होइन, हामी त बाहिर खेदिएका हौँ, त्यो रियालिटी हो। तर त्यहाँ हुनेहरूले बहस गरे, संविधानमा कुन कुन लाइनमा छलफल भयो, कुन कुन लाइनमा फरक मत आए, कुन कुन ठाउँमा बहस भयो, किताब बोकेर आए, यति धारादेखि हुन्छ, अनि पहिला खबरदार हुन्न बनलास हुन्छ भने, अनि अर्को दिन आए, यतिदेखि बाँकी यति हुन्छ हुन्छ, सक्यो त संविधान भन त यसरी बनाएको संविधान र भागभन्डाको आधार बनेको संविधान। फेरि यहाँ हेर्नु हो भने संविधान विचित्रको छ, एउटा पार्टको ट्रेन्ड अर्कै छ, अर्को पार्टको ट्रेन्ड अर्कै छ, अर्को पार्टको अर्कै छ। यस्तो किन भयो भन्दाखेरि अलिकति एमालेको कुरा राखिदिएको, अलिकति माओवादीका राखिदिएको, अलिकति काङ्ग्रेसको राखिदिएको, तिनटैका कुराहरूलाई यसो मिलाउन खाल्दाखेरि यस्तो बनायो। भन्दाखेरि राम्रो कन्स्टिट्युसन बनाउनुभन्दा केही नेताहरूलाई खुसी पार्नलाई या सन्तुष्टि गर्नलाई, आत्मसन्तुष्टि गर्नलाई बनाइएको संविधान, संविधान सभाको नामबाट होस् या जारी गरेर बनाएको संविधान होस्, संविधान त त्रुटिपूर्णै हो नि। उपेन्द्रजी, वेलकम टु फायर साइड। थ्याङ्क यू। अब कन्टेक्स्ट, आज हामीले जसरी प्री फिल्म एउटा देखायौँ दर्शकहरूलाई, यो अचानक नेपाल कम्युनिस्ट पार्टीसँग जुन सहमति गर्नुभयो, यो एकाएक अचानक भएको सहमति हो कि यसमा होमवर्क भइरहेको थियो? अचानक भएको होइन, होमवर्क हुँदै हुँदै आएको थियो, संजोगवश आज हस्ताक्षर भएको हो। यो होमवर्क चाहिँ नि के का लागि? तपाईँले जसरी चाहिँ नि संविधान जारी भएदेखि तपाईँले संविधान संशोधनका बुदाहरूलाई जसरी भेमेन्टली राखिरहनु भएको थियो, यो सम्झौतामा सिग्नेचर गिराउँदाखेरि चाहिँ ती संशोधनका बुदाहरू अब एड्रेस हुने भए? अब ती कुराहरू के भन्दा पहिलो कुरा त के हो भने संविधान संशोधन गर्नुपर्छ, संविधान त्रुटिपूर्ण छ भन्ने कुरा त यसले स्वीकारोक्ति भएको पुष्टि हुन्छ। जुन कुरा हामीले भन्दै आएका थियौँ त्यो यथार्थ हो भन्ने कुरामा, जुन कुरा भनिआएका थियौँ त्यो आवश्यक छ भन्ने कुरा आज आएर सबैले भनौँ न सम्बन्धित सरोकारवाला पक्षले स्वीकारेको हो। तर एउटा कुरा नि उपेन्द्रजी, तपाईँहरूले जसरी आज नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँले जसरी सम्झौता गर्नुभयो दुई बुधे, त्यसमा त अब राजपा पनि संशोधनकै पक्षधर मधेसवादी दलहरू हुन् दल हो,
अनि उहाँहरूसँग चाहिँ नि के तपाईँको चाहिँ दूरी बढेको होइन? न दूरी बढे पनि छैन, किन उहाँहरू किन त्यसको सेक्रेटरी उहाँहरू किन हुनुभयो? अब त्यो उहाँहरूको र सरकारको, सरकारमा रहेको दलको बिचको सरकारको विषय हो। तपाईँहरू पनि त अब सरकारमा जाने दलै हुनुभयो नि। अब त्यस कारण अहिले अब त गइसकेपछिको कुरा अलग हो, तर के भन्दा जाँदै बाटामै हो। तर मुख्य कुरा के भन्दा उहाँहरूसँग पनि कुराकानी चलेको हो, तर के कस्तो कुराहरू भए, कहाँ भए, भएनन् ती कुराहरू त उहाँहरूले नै भन्ने कुरा हो। र मलाई लाग्छ के छ भन्दाखेरि उहाँहरूका लागि पनि यसले ढोका खोलिदिएको छ, बाटो खोलिदिएको छ। होइन तर अब यो भविष्यको गर्वमा भएका कुरा त मान्छौँ, तर सँगै आन्दोलन गरेको, मुद्दाका बारेमा एकाकार भएको, होइन सँगै पीडा भोगेको, मधेसको चाहिँ आवाज बोकेको सहकर्मी पार्टीहरूसँग यो जङ्क्चरमा चाहिँ नि दूरी बढेको त देखियो नि। होइन यो दूरी बढ्या भन्ने रूपमा म लिन्न, उहाँहरूले कसरी हो, तर के हो भन्दाखेरि यहाँलाई थाहा, यहाँलाई ज्ञातै होला, पहिला हामी संयुक्त मधेसी मोर्चामा थियौँ, अहिले हाम्रो त्यस किसिमको मोर्चा छैन। दुई नम्बर प्रदेशमा हामीहरूको उहाँहरूको सरकारमा चुनावमा, दुई नम्बर प्रदेशमा मात्रै चुनावमा सहकार्य भयो, त्यहाँ सरकारमा हामी सँगै छौँ, त्यो यथावत छ र त्यो यथावत रहिरहन्छ। बाँकी राजनीति गर्नलाई हरेक पार्टीहरू स्वतन्त्र छन्, फ्री छन्, आफआफ्ना गर्ने उहाँहरूले पनि गरिराख्नु भएको छ, हामीले पनि गरिरहेछौँ। तथापि जुन कुरा भएको छ यसबाट उहाँहरूले खुसी नै मान्नुपर्छ, उहाँहरूले मन दुखाउनु पर्ने कुनै ठाउँ पनि छैन, कारण पनि छैन। उपेनजी, तपाईँसँग जब जब मैले कुरा गरेको छु, तपाईँलाई एउटा स्पष्ट वक्ता राजनीति कर्मीका रूपमा मैले लिएको छु। अब सम्झौता पनि भइसक्यो, जुन किसिमको एक्सप्लेनेसन बिटिङ राउन्ड द बुस भइरहेको छ, त्यो पनि भविष्यको गर्वमा छ, हेर्दै जाउँ। मन्त्रालय चाहिँ केमा कुरा चल्दैछ? टुङ्गिसकेका छन्, अब मन्त्रालयका कुरा हुन्छन्। तपाईँको इच्छा त होला नि? अब इच्छा भन्दा पनि के हो भन्दाखेरि आवश्यकता र परिस्थिति हो। मुख्य कुरा के हो भने पोलिटिकल एग्रिमेन्टको कुरा हो। मुख्य कुरा के हो भन्दाखेरि मुलुकलाई अहिलेको संवैधानिक उपायबाट संविधान संशोधन गरेर संहिता गणतन्त्रलाई अझ बलियो बनाएर अगाडि बढ्ने हो मुख्य कुरा। होइन उपेनजी, यस्तो कार्यदल बनाएर यस्ता किसिमका होमवर्कहरू त विगतमा पनि भएकै हुन् नि, तर तपाईँ यो अघि पनि सरकारमा जानी जानी भन्ने कुरा थियो, त्यही मन्त्रालयको कुरा नमिलेर त उपेन्द्रजी सरकारमा होइन, त्यो हल्लावालो कुरा त यथार्थ यो हो। आज जुन तपाईँको हातमा छ यो यथार्थ हो। हिजोसम्म राजनैतिक सहमति भइसकेको थिएन, हस्ताक्षर भएको थिएन, आज हस्ताक्षर भएको छ, अब बाटो खुलेको छ। टाइमलाइन भनिदिनुहोस् न त, ओली नेतृत्वको सरकारमा तपाईँहरू सहभागी कहिले हुने? तपाईँ आफै जाने कि पार्टीका अन्य साथीहरूलाई पठाउने विचार? चाँडै नै होइन, चाँडै हाम्रो पार्टीको बैठक बस्छ, पार्टीले जसलाई निर्णय गरेर पठाउँछन् ऊ जान्छ। निर्णय भइसकेका छैन? छैन, आफै जाने विचार? व्यक्तिहरू तोकिसकेका छैन, पार्टीले निर्णय। सरकार रेडी छ तपाईँहरूलाई, तपाईँहरूले माग्नु भएको, तपाईँहरूले इच्छा गर्नुभएको जुनसुकै मन्त्रालय दिनका लागि? अब हेर्नुहोस् के भन्दाखेरि मन्त्रालयलाई हामीले बढी प्रायोरिटी दिएको छैनौँ। प्रायोरिटी भनेको अहिले मुलुकको समस्याको समाधान हो। अथवा यसरी बुझौँ त, जुन जुन मन्त्रालय अहिले खाली राखिएको छ त्यसमा तपाईँहरू फिट इन हुनलाई सहमतै हुनुभयो? ती पनि हुन्छ, शहरी विकास छ, होइन ती पनि हुनसक्छ, अरू पनि हुनसक्छ। भद्र सहमति त्यही भएको छ, यसमा त खालि दुई बुदा छ, केही लेखिएको देखिएको छैन। अब भद्र सहमतिलाई भद्र नै मानौँ, अब सहमति, अरू फर्दर सहमतिहरू आजदेखि सुरु हुन्छ र चाँडै टुङ्गो लाग्छ। केही पनि छैन भन्नु मिल्ने? मिल्ने कुरा त यिनै हुन्, दुई बुदा यहाँको हातमा हो अहिलेसम्मको। अब एउटा घटनाक्रम जुन आम दर्शकहरूको बेनिफिटका लागि अलिकति बुझाउने प्रयास तपाईँ मार्फत गर्न चाहन्छु। दुई नम्बर प्रदेशमा हिजो जसरी नेकपाले चाहिँ नि आफ्नो समर्थन फिर्ता लियो, त्यसले दुई नम्बर क्षेत्रको डाइनामिक्स, पोलिटिकल डाइनामिक्समा के फरक पर्छ? कुनै फरक पर्दैन। दुई नम्बर प्रदेशमा हाम्रो र राजपाको बिचको सहकार्य सरकारमा रहेर जारी नै रहन्छ, त्यसमा कुनै अन्तर आउँदैन। दुई नम्बर प्रदेशको शर्तमा कुनै सम्झौता भएको होइन। तर अब गोप्य रूपमा तपाईँहरू चाहिँ, अब गोप्य त नभनौँ, एकलकाटी रूपमा तपाईँ चाहिँ नि गभर्मेन्टसँग सहमतिमा बसिदिने, अनि उहाँ चाहिँ तपाईँहरूसँग चाहिँ फेरि त्यो ट्यासिड अन्डरस्ट्यान्डिङलाई कन्टिन्यू गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा किन बस्नु होला र? धोका भयो भन्न सक्नुहुन्न?
होइन अब त के अझ भन्ने भन्नेलाई त मुखलाई त कसैले रोक्दैन तथापि पनि के हो भने हाम्रो अन्डरस्ट्यान्डिङको कुरा के हो भने दुई नम्बर प्रदेशमा जुन सरकार छ जुन सहकार्य छ त्यसलाई निरन्तर तपाईँको भित्रलाई निरन्तर अगाडि बढाउने हो तपाईँको भित्री राजनीतिक मुभ चाहिँ नि यो मिसअन्डरस्ट्यान्डिङ अझ बढोस् राजपा दुई नम्बर क्षेत्रको चाहिँ नि सत्ता गठबन्धनबाट निस्कोस् र तपाईँ नेकपासँग मिलेर चाहिँ नि त्यहाँ पनि सरकार बनाउने उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ त्यो छैन दुई नम्बरको जुन स्थिति छ त्यो स्थितिलाई निरन्तरता दिने हाम्रो पक्षबाट राजपा र हामीले जुन दुई नम्बर प्रदेशमा सहकार्य गरेका छौँ त्यसलाई हाम्रो पार्टी निरन्तर जारी राख्ने प्रयास गरिरहन्छ प्रयास मात्रै त गर्ने त प्रयासै हो नि अब कोर कुरामा जाउँ सम्झौतालाई हेर्ने हो भने यसको क्रक्सलाई निकाल्ने हो भने देश र जनताको हितमा संविधान संशोधनको जुन मुद्दा छ अब त्यसलाई तपाईँको आजको स्ट्यान्ड पोइन्टबाट कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ होइन अब जुन संविधानमा त्रुटिहरू रहेका छन् जहाँ आवश्यक छ संशोधन गर्ने त्यो क्रमिक रूपले गर्दै जानुपर्छ र संविधानलाई स्पेसिफिकली संविधानलाई चाहिँ के हो भन्दाखेरि सबै समुदायले सबै पक्षले अनरसिप लिन सकोस् यो मेरो संविधान भन्न सकोस् त्यसलाई त्यसमा रूपान्तरित गर्ने हाम्रो प्रयासको थालनी हो यो अन्तिम होइन यो जस्ट स्टार्टिङ पोइन्ट मात्रै हो सीमाङ्कन हेरफेरसम्मको कुरा थियो तपाईँहरूको चाहिँ मागमा होइन त्यो यथावत छ हाम्रो पार्टीको माग छ अझै छ कुन चाहिँ दुनियाँमा सङ्घीय प्रणालीमा जहाँबाट सुरु भएको छ त्यहीँ अड्केर बसेको छ भारतमा अहिले 32 अमेरिकामा 12-13 सुरु भएको 50 पुगिसक्यो तर त्यो जुन किसिमको तपाईँ राजनीतिक टसलमा हुनुहुन्थ्यो वा तपाईँ मुद्दा मुखी एउटा राजनीति गरेर अगाडि बढिरहनु भएको थियो एकाएक अब यो सत्ता गठबन्धनको भागीदार भइसकेपछि तपाईँका मुद्दाहरू तपाईँले बोकेका चाहिँ नि मुद्दाका भारीहरू कतै भिरबाट फालेको जस्तो अनुभव त त्यो सम्भव गर्दैनन् होला नि जनताले मुद्दा हामीले छोड्न सक्दैनौँ चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा होस् चाहे सडकमा होस् पहिला पनि हामीले मुद्दा छोडेका थिएनौँ पहिलो गणतन्त्र नेपालको पहिलो सरकारमा हामी हुँदाखेरि हामीले मुद्दा छोडेका होइन मुद्दा हामी छोड्दैनौँ र मुद्दालाई अगाडि जुनसुकै परिस्थितिमा पनि मुद्दालाई अगाडि बढाउने प्रयास हाम्रो निरन्तर चलि नै रहन्छ तर अब एउटा आम जीवनले बुझ्न पर्ने वा बुझ्न चाहने एउटा मुद्दा चाहिँ के हो भने तपाईँले जसरी आज सत्तारूढ दलसँग सम्झौता गर्नुभयो त्यो सम्झौताका बारेमा तपाईँको सहयोद्धा राजनीतिक शक्ति राजपालाई अब म चाहिँ सरकारसँग सम्झौता गरेर यसरी भित्र छिर्दैछु तपाईँहरू पनि केही न केही सल्लाह मसौरा त भयो होला नि कि तपाईँले युनिलाटरली उहाँहरूलाई वास्ता खासै गर्नुभयो भने यसपटक भनिदिनुहोस् त अब यो के हो भन्दाखेरि हामीले आफ्नो भारी आफै बोक्नुपर्छ हामीले भन्नाले हाम्रो पार्टीले हामीले जसमा छ हाम्रो भार हामीले आफै बोक्नुपर्छ आफ्ना दायित्वलाई अगाडि जानुपर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ अरूका कन्सर्नहरूलाई पनि बुझेका छौँ त्यसो भए इन्फर्मली राजपाका नेताहरूले चाहिँ एकान्तमा गएर उपेन्द्रले सत्तारूढ दलसँग एउटा सम्झौता गर्यो र हामीलाई चाहिँ नि त्यस्तो धोका दियो भनेर जुन त्यति अनर्गल कुराकानी होइन होइन यसो अब कसले के भन्लान् भन्ने कुरासँग कुनै अर्थ राख्दैन कसैलाई सोध्नुपर्ने आवश्यकता हाम्रो पार्टीलाई छैन त्यो बाध्यता पनि छैन पार्टी त्यस्तो सम्झौता पनि छैन कसैलाई सोधेर हिँड्नुपर्ने जरुरत पनि छैन हाम्रो पार्टी आफै निर्णय गर्न सक्षम छ दुई नम्बर प्रदेशमा यदि हाइपोथेटिकली राजपाले समर्थन फिर्ता लिइदियो भने के हुन्छ त्यसपछि हामी त्यसो नगर भन्छौँ त्यसपछि हामी रिक्वेस्ट गर्छौँ त्यसो नगरौँ दुई नम्बर प्रदेशको हाम्रो अन्डरस्ट्यान्डिङ समझदारीलाई निरन्तर अगाडि बढाउँदै जाउँ भन्छौँ हामी
तर राजनीतिमा यस्तो किन हुन्छ, जे गरिन्छ त्यो भनिँदैन, जो भनिन्छ त्यो गरिँदैन? तपाईँ हाँसी पनि हाल्नुभयो, जे चिज जनतालाई बताइरहनु भएको छ एक्चुली राजनीति ठ्याक्कै अपोजिट जस्तो लाग्यो। होइन, यही हो, राजपा छोडेर जाओस् भन्ने पक्षमै हुनुहुन्छ तपाईँ? छैन छैन, कहिले पनि छैन। हामी राजपा लामो समयसम्म सँगै जाउँ, सकियो भनेदेखि एउटै पार्टी बनाएर जाउँ भन्नेसम्म हामी सोचिरहेका छौँ। तर एउटै मुद्दाका लागि लडेको तपाईँ चाहिँ सुटुक्क गएर केन्द्रीय सत्ता गठबन्धनसँग? होइन, उहाँहरू पनि त्यसो छ, त्यो के छ भने कुनै समयमा एउटा यहाँलाई छ, पहिला मधेसी मोर्चा पनि थियो, यहाँले याद छ, तर पनि बाबुरामजीको सरकारमा उहाँहरू जानुभयो, हामीलाई त सोध्नु भएन नि। उहाँ चाहिँ के भन्दाखेरि माधव नेपालको सरकारमा जानुभयो, हामीलाई त सोध्नु भएन। हाम्रो उहाँहरूको चाहिँ के छ भने अहिलेको सहकारी भनेको दुई नम्बर प्रदेश हो, राष्ट्रिय स्तरमा होइन। त्यस कारणले हामीलाई उहाँहरूले सोध्नु जरुरी छैन, उहाँहरूले गर्ने काममा उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूले स्वतन्त्र निर्णय हो, हामी के गर्छौँ हाम्रो स्वतन्त्र निर्णय हो। उपेनजी, तपाईँले आज जति कोसिस गरे पनि तपाईँ सबै चिज स्पिल गर्ने मुडमा हुनुहुन्न, तर एउटा चिज मलाई बताइदिनुहोस्, जुन पब्लिकली डिस्कसनमा पनि गइसक्यो, अस्ति भर्खर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा जनकपुरको नागरिक अभिनन्दन समारोहमा मुख्यमन्त्रीले जस्ता किसिमका अभिव्यक्ति संविधान संशोधनसँग गाँसिएका अभिव्यक्तिहरू दिनुभयो, त्यो उहाँको वैयक्तिक अभिव्यक्ति थियो कि तपाईँको पार्टीको लाइन थियो? हेर्नुहोस्, के हुन्छ भन्दाखेरि उहाँले मुख्यमन्त्रीको हैसियतले उहाँले बोल्नु भएको हो र उहाँले संविधान संशोधनको लागि प्रयासरत छौँ, यो अगाडि बढ्छ भन्ने जुन कुरा गर्नुभएको थियो त्यो त मुलुककै आवश्यकता हो। त्यस कारणले उहाँले मुलुक समाजवादी उहाँले बोलेको कुरा मुलुकको हितमा, दुई नम्बर प्रदेशको हितमा, समग्र देशको हितमा, जनताको हितमा नै बोल्नु भएको हो। तर तपाईँ जहाँ अहिले सत्ता गठबन्धन गरेर प्रवेश गर्न खोजिरहनु भएको छ वा प्रवेश गरिसक्नु भएको छ, त्यो सर्कलमा त त्यो अभिव्यक्ति, मुख्यमन्त्रीको अभिव्यक्तिलाई रुचाइएको त छैन। हेर्नुहोस्, के हुन्छ भन्दाखेरि एउटाले अर्को अभिव्यक्ति रुचाउने भए, एउटाको सिद्धान्त अर्कोले रुचाइदिने भएको भए बहुदलीय व्यवस्था नै हुने थिएन। तर बहुदलीय व्यवस्थामा पनि केही न केही सिक्वेन्स त मिल्न पर्यो नि। निश्चित रूपमा के छ भने फरक विचारहरू हुन्छ, सिक्वेन्सियल फरक विचारकै बिचमा एकता खोजिन्छ। एउटै विचार हो त साथै एउटै भइगयो नि, फरक विचार, फरक अभिव्यक्ति, फरक इन्ट्रेस्ट, फरक सोच चिन्तनहरू पोलिटिक्समा हुन्छन्, यो नै लोकतन्त्रको विशेषता हो। तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु, मुख्यमन्त्री लालबाबु राउत को चाहिँ नि भविष्य अब के छ? अब म त वर्तमान जान्दछु, भविष्य बेत्ता त म होइन, त्यो त कुनै ज्योतिषलाई देखाउनु पर्ला। तथापि पनि के हो भने राजनीतिकमा आफ्ना हाइपोथेसिस त पोलिटिक्स भाजपाले समर्थन फिर्ता लियो भने उहाँलाई नै मुख्यमन्त्री कन्टिन्यू गराएर तपाईँ अर्को गठबन्धन प्रयास गर्नुहुन्छ कि? अब अहिलेको कुनै घटनाक्रमले उहाँको मुख्यमन्त्री बनिरहेको अवस्थालाई असर गर्दैन, यति भन्छु। हँ, उहाँले इमान्दारितापूर्वक जनताको हितमा, देशको हितमा काम गरुन्जेल, तर भविष्यमा उहाँ निरन्तर रहनुहोला। तर अब के छ त भन्दाखेरि घटनाहरू घट्यो भने त्यसपछि विचार गर्ने, घटना भविष्यमा यस्तो घट्छन् भने त अनुमान गरेर त राजनीतिमा हुन्न। तर सङ्घीयताको अभ्यास भर्खर सुरु गरिएको बेलामा जसरी दुई नम्बर प्रदेशमा इम्प्याक्टफुल नभए पनि एक किसिमको सरकारलाई दिइएको समर्थन फिर्ता लिने जुन प्रक्रियाको सुरुवात भयो त्यसले सङ्घीयतामा गएको मुलुकको राजनीति एउटा खेलमा के नियम परिवर्तन हुन खोज्दैछ? होइन, उहाँहरूको चाहिँ के हो भन्दाखेरि हामी उहाँहरूले विश्वास मत दिनुभएको त्यति हो, सरकार गठनको समर्थनभन्दा पनि विश्वास मत दिनुभयो। उहाँहरू प्रमुख प्रतिपक्ष बनेर भूमिका निभाउन चाहनुहुन्छ, त्यसले के बिग्रिया छ र? म त केही बिग्रेको देख्दिनँ, अहिलेसम्म त बिग्रेको देखिँदैन। तर अघि नै पनि मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु, राजनीतिमा हाइपोथेसिसहरूमा त बेस त हुनु पऱ्यो नि मुभ्सहरू। राजपाले यदि समर्थन झिक्दिने हो भनेदेखि त यो विश्वासको मतको चाहिँ मत पनि
हुनु र नहुनुमा त धेरै फरक पर्ने भयो नि त। अब त्यसपछि नयाँ परिस्थिति जन्मिन्छ, हामी हरेक परिस्थितिमा सामना गर्न जन्मिएकै हौँ राजनीतिमा। तर उहाँहरूले त्यसो गर्नुहुन्न होला। परिस्थिति जस्तो सुकै मोडमा जाओस्, तर एउटा चिज मलाई बताइदिनुहोस्, अहिलेको वर्तमान मुख्यमन्त्रीको जब इज सिक्योर्ड अर नट? नथिङ इज सिक्योर्ड इन पोलिटिक्स, एभ्रिथिङ इज टेम्पररी, फर लङ टाइम अर फर सर्ट टाइम। बुझ्यो कुरा, होइन? यहाँले हेर्नु भएन, धेरै घटना पनि आउँछ। इन पोलिटिक्स नथिङ इज सिक्योर्ड, एभ्रिथिङ इज अन ट्रायल एन्ड प्र्याक्टिस। अब मलाई अर्को चिज बताइदिनुहोस् उपेनजी, एभ्रिथिङ सेट एन्ड डन, पोसिबिलिटिजको खेल नै हो राजनीति, तर यसपटक जुन किसिमले नीति तथा कार्यक्रमका बारेमा पनि तपाईँले जस्ता पोजिटिभ भाइब्स जेनेरेट गर्ने समर्थन गर्नुभयो र आज आएर जसरी तपाईँले सम्झौतामा सही गर्नुभयो, अब के एक्सपेक्ट गर्ने तपाईँको राजनीति? अब नीति कार्यक्रम त सर्वसम्मतले नै पास हो, कसैले हुन्न भनेनन्, इभन कङ्ग्रेस पनि है, त्यो हो। अब सवाल के रह्यो भन्दाखेरि, त्यसको कार्यान्वयन महत्त्वपूर्ण, चुनौतीहरू प्रशस्त छन्, तिनको सामना गर्ने र हल गर्दै अगाडि बढ्ने हो मुख्य चुनौती। त्यो नीति तथा कार्यक्रममा तपाईँहरू पनि मिसिएपछि चाहिँ नि, त्यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि तपाईँको र तपाईँको पार्टीको रोल के हुन्छ? हाम्रो सकारात्मक भूमिका रहन्छ। अचिभेबल छ योपालिको नीति तथा कार्यक्रम? हेर्नुहोस्, के हो भन्दाखेरि, अब त्यो नीति कार्यक्रम नितान्त रूपले प्रधानमन्त्रीले तयार गर्नुभएको हो, उहाँको पार्टीले तयार गर्यो होला, त्यो अनुमान गर्न सकिन्छ। त्यो तयारमा हाम्रो सहभागिता छैन, तथापि पनि चाहिँ के हो त भन्दाखेरि, जुन कुरा आएका छन् त्यसमा हामीले कमी कमजोरी इङ्गित गरेका छौँ, त्यसलाई प्रधानमन्त्रीजीले पोडियममा उभिएर संसारका सामु उहाँले आफ्ना कमिटमेन्टहरू राखि पनि सक्नु भएको छ, त्यसलाई प्लस गरेर अगाडि बढेको खण्डमा र मेहनत र इमान्दारितापूर्वक काम गरेको खण्डमा धेरै कुरा प्राप्त गर्न सकिन्छ, गर्न पनि सकिन्छ। भित्री मनबाट लागेको त्यही हो तपाईँलाई, पोलिटिकल अग्रिमेन्टका कारण तपाईँलाई? होइन होइन, मैले भने नि, त्यो हामीले तयार गरे, त्यसमा धेरै कमेन्टहरू हामीले आफैले गरिसकेका छौँ, त्यसमा प्रधानमन्त्रीले बोल्नु पनि भएको छ, केही कुरा छुट्यो होला बोल्न, तथापि पनि त्यही सबैलाई प्लस गरेर अगाडि बढ्ने हो भन्ने शब्दले अर्थ राख्छ। र इमान्दारितापूर्वक कार्य गर्ने हो भने मुलुकको धेरै समस्याहरू हल गर्न सकिन्छ। अब एउटा यो सरकारले 100 दिन पूर्ण गरेको एउटा ओकेजनलाई संसारभरि नै एउटा हनीमुनको रूपमा लिइन्छ। तपाईँहरू आज यो सिग्नेचर गिराउनुभन्दा अगाडिसम्म तपाईँहरू अब्जर्भेसनमै हुनुहुन्थ्यो, नेगोसिएसनमै हुनुहुन्थ्यो सरकारसँग। मर्निङ सो इज द डे भनिन्छ नि, अहिलेसम्म 100 दिनमा सरकारले गरेका वा गर्न खोजेका कारवाहीले एउटा राजनीतिज्ञलाई कस्तो किसिमको आशा सञ्चार गराइरहेको छ? होइन, यस्तो छ, के छ भन्दाखेरि, अब त्यो 100 दिनको इभ्यालुएसन गर्ने हो भने साँच्चै भन्ने हो भनेदेखि म सटिस्फाइड छैन। मर्निङ सो इज द डे भनिन्छ नि, अहिलेसम्म 100 दिनमा सरकारले गरेका वा गर्न खोजेका कारवाहीले एउटा राजनीतिज्ञलाई कस्तो किसिमको आशा सञ्चार गराइरहेको छ? होइन, यस्तो छ, के छ भन्दाखेरि, अब त्यो 100 दिनको इभ्यालुएसन गर्ने हो भने साँच्चै भन्ने हो भनेदेखि म सटिस्फाइड छैन, स्टिल नाउ आई एम अनसटिस्फाइड। तर कुनै स्पेसिफिक क्षेत्र छ? होइन, के भने, 100 दिनमा ओभरअल ब्ल्याङ्केट 100 दिनमा धेरै कुराहरू ओपन गर्न सकिन्थ्यो, डेभलपमेन्टका सेक्टरमा, सेक्युरिटी सेक्टरलाई रिफर्म गर्ने सेक्टरमा, अनि अन्य सेक्टरमा, तर सामान्य एकाधिका बाहेक त्यो हुन सकेन भन्ने पक्षमै हामी छौँ। तर अब नीति कार्यक्रममा आएको छ, भोलि बजेट आउँदैछ, यसपछि चाहिँ के छ भने, सरकारले गति पक्रिनुपर्छ,
गतिलाई पकड्नुपर्छ. हनीमुन डे इज वेटिङ डे एक्चुअली, है त्यसलाई लिभरेज भनिन्छ एक किसिमले. लौ सय दिन त गर, अब यसपछि डेलिभरी डे चाहिँ स्टार्ट हुन्छ यहाँबाट. सायद डेलिभरी भन्नाले चाहिँ नि संविधान संशोधन पनि पर्छ. त्यो डेलिभरी भनेको यो राजनीतिक डेलिभरी भनेको संविधान संशोधन पनि हो, सुधार पनि हो, आर्थिक विकास पनि हो, अनियमितता र लाई नियन्त्रण पनि हो, मुलुकलाई राइट ट्र्याकमा ल्याउनु पनि हो. डेलिभरी भनेको के छ भन्दाखेरि स्टार्ट हुने 100 डेज पछि डेलिभरी स्टार्ट गर्नुपर्छ. त्यो स्टार्ट कहाँबाट हुन्छ भने बजेटबाट हुन्छ. बजेट पारित भइसक्यो, त्यो कार्यान्वयन गर्न थालेपछि स्टार्ट हुन्छ र त्यो भिजिबल र जनताले फिल गर्न सक्ने कि अब परिवर्तन भयो, अब यो काम हुँदैछ, यो कार्य यति दिनपछि हुन्छ, यो कार्य यति वर्षपछि हुन्छ, त्यो चाहिँ ठ्याक्कै देख्न पाउने भिजिबल चाहिँ के छ भने हुनुपर्दछ. तर अब संविधान संशोधनका विषयमा स्पेसली प्रधानमन्त्री यसअघि त्यति लचक देखिनु हुन्न थियो, अहिले तपाईँले चाहिँ नि सिग्नेचर गिराइसकेपछि एउटा भनाइ म तान्छु. त्यो महाभारत सिद्धिपछि लेखेको थियो, मनुज नाही समय हो त बलवान, भेलन लुटी गोपियाँ वही धनु वही मान. अलिकति भन्नेको अर्थ के हो भन्दाखेरि व्यक्ति मान्छे होइन, समय बलवान हुन्छ र समयले सब थोकलाई परिवर्तन गर्न सक्छ. अर्जुन जस्तो महारथीलाई भिलनले गोपिनीलाई लुट्दाखेरि ऊ गान्धी लिएर ऊ हेऱ्या हेऱ्यै गर्यो, केही गर्न सकेन. भनेपछि के थियो भन्दाखेरि त्यो समय परिवर्तन भइसकेको थियो जुन समयका उनी थिए. त्यस कारणले के हुन्छ भन्दाखेरि समयबाट हामी सबैले, घटनाक्रम र आउने समयबाट हामी सबैले चाहिँ के छ भने लर्न गर्ने र समयले सबैलाई चाहिँ के छ भन्दाखेरि आवश्यकता अनुसार अगाडि बढ्न सिकाउँछ. अब यो समयको कुरा गर्नुभयो उपेनजी, आज एउटा सम्झौता गरेर चाहिँ नि गठबन्धनमा, सरकारको गठबन्धनमा सहभागी हुँदै हुनुहुन्छ. अब तपाईँहरूको पनि कता कता समाजवादी धार हो, कम्युनिस्ट धार नै हो भन्छन्. होइन, हाम्रो समाजवादी लोकतान्त्रिक धार हो, साम्यवादी धार होइन. अहिले तपाईँहरूले आज तपाईँले सिग्नेचर गर्नुभएको नेकपा चाहिँ समाजवादी धार हो कि साम्यवादी धार हो? त्यो त उहाँहरूले जवाफ दिने हो. अर्काको पार्टीको विषयमा मैले कसरी भन्ने, मैले बुझ्न खोजेको चाहिँ तपाईँ चाहिँ नि उहाँहरू एकीकरण हुने सम्भावना छ कि छैन? अहिले छैन, छैन, छैन. उहाँहरू समाजवादी धारमा आउनु भने चाहिँ सम्भावना हुनसक्छ. हामी समाजवादी हौँ, समाजवादी, समाजवादी लोकतन्त्र हाम्रो गाइडलाइन. उहाँहरूले पनि समाजवादै भयो लास्ट विक, तर साम्यवादी धारका होइन, समाजवाद नै हो. होइन, समाजवादी धारमा जाने र समाजवाद, लोकतन्त्र, सामाजिक न्यायका कुरामा अगाडि बढ्ने हो भने हुनसक्छ भविष्यमा. त्यसलाई रोक्न, त्यसलाई चाहिँ अन्यथा भन्न सकिन्न. तर चाहिँ के, नयाँ जनवादी क्रान्ति गर्ने, नौलो जनवादी धार, मा होइन, माओवादी, मार्क्स लेनिनवादी र माओवादी धार भन्ने कुरामा हामी धेरै टाढा हिँडिसकेका छौँ. त्यो नदी पार गरेर हामी धेरै टाढा आइसक्यौँ. हामीले त उहाँलाई पर्खिँदैछौँ, छोडिदिइसक्नु हामीले. म त उहाँहरूलाई पर्खिँदैछु. उहाँहरू यो नदी क्रस गर्नुभयो भने भेट हुन्छ. अब अधिकारको खोजीमा रहेका मधेसी जनता, अब आम नेपाली जनतालाई चाहिँ नि उपेन्द्र यादवको आजका दिनमा मेसेज के त? होइन, के छ भन्दाखेरि अधिकार प्राप्ति र आर्थिक समृद्धिको दुईवटा सङ्घर्ष हाम्रो अगाडि छ. यसलाई अब हामी सँगसँगै लैजान्छौँ. अब मधेसको जनताको समस्या हल नगरिकन, आदिवासी जनजातिको हल नगरिकन, विपन्न वर्ग र उत्पीडित समुदायको हल नगरिकन समाजवादको कल्पना गर्न सकिँदैन. समाजवाद स्टार्ट्स हुन्छ भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट र यो जुन डिस्क्रिमिनेसन छ, विभेद र असमानता छ, त्यसको अन्त्य. दुईवटा सँगसँगै लिएर गयो भने एउटा पोइन्ट आउँछ जहाँ आर्थिक रूपले हामी समृद्ध हुन्छौँ र विभेद अन्त्य हुन्छ. त्यो ठाउँबाट समाजवाद अगाडि आउँछ. तर यही समाजवादकै कुरा गरिरहँदाखेरि चुनाव ताका पूर्व नेकपा माओवादी केन्द्रबाट चोइटिएर जानुभएका डाक्टर बाबुराम भट्टराईसँग तपाईँहरूको चुनावी तालमेल पनि कता कता भयो पहिलो चरणमा लोकल चुनावको? त्यो दूरी कसरी बढ्यो? दूरी पनि बढ्या छैन. त्यो के भन्दाखेरि
त्यसपछि हामीले समझदारीकै आधारमा त्यसले पहिलो चरणमा त्यति सुखद अनुभव रहेन, आफ्नो आफ्नो तालले लड आफ्नो आफ्नो ढङ्गले लडौँ अब दोस्रो चरणमा भनेर हामीले सल्लाह गरिकन चाहिँ के छ भन्दाखेरि अर्को चरणमा प्रवेश गरायौँ। को दूरी होइन, सल्लाह नै हो, समझदारी नै हो। अब उपेन्द्रजीलाई चाहिँ नि पोलिटिकल अब्जर्भर्सहरूले यो बडा चतुर पोलिटिकल खेलाडी हो, कहिले म त सोझो मान्छे हो, कहिले कङ्ग्रेसलाई प्रयोग गर्छ, कहिले बाबुरामसँग गएर मिसिएको जस्तो गर्छ, कहिले राजपासँग चाहिँ नि गठबन्धनै गर्छ, अहिले फेरि नेकपासँग गएर चाहिँ सम्झौतामा हस्ताक्षरै गिरायो। पावरसँग नजिक हुनका लागि कसैसँग सिक्नु छ भने उपेन्द्र सँग सिक्नुपर्छ भन्ने अब्जर्भर्सहरूलाई के भन्न चाहन्छ? होइन, अब त्यो अब्जर्भरहरूलाई त म धन्यवाद दिन्छु, तर उहाँहरूले सोचेको जस्तो खेलाडी म होइन, म त सिम्पल साधारण चाहिँ के भन्दाखेरि आफ्ना मुद्दा एजेन्डाहरूलाई कसरी अगाडि बढाउने, जनताका हितमा कसरी काम गर्ने, त्यसको लागि प्रयास गरेको मात्रै हो। ल ठिकै छ नि, तर तपाईँले बाबुराम डक्टर बाबुरामसँग पनि दूरी खासै बढेको छैन, राजपासँग पनि खासै दूरी छैन, तिक्तता चिसोपन बढिसकेको छैन भन्नुहुन्छ। कङ्ग्रेसीहरूले त कङ्ग्रेससँग त पनि हाम्रो तिक्तता छैन, हाम्रो चाहिँ के मित्रता नै छ, तालमेलै थियो भोटे हाले, अहिले पनि मित्रता नै छ। मसँग चाहिँ के छ भन्दाखेरि चतुर त चतुरै, कसैसँग बैर छैन हाम्रो, हाम्रो पार्टीको पनि कसैसँग दुश्मनी पनि छैन, बैर पनि छैन, सबैसँग मित्रता नै छ। तर सबभन्दा गैरसँग चाहिँ नि अहिले आएर सबभन्दा नजिक हुनुभयो नि, अब के भन्छ भन्दाखेरि इस्युज र समयले र कार्यले एक्सनले नजिक र टाढा पुर्याउने हो। अहिले संविधान संशोधनको कुरा कम्युनिस्ट पार्टीलाई माइनस गरेर सम्भव छ त? छैन नि। छैन भने ऊ संशोधनको लागि तयार हुन्छ भने किन हात नमिलाउने, यदि संशोधन हाम्रो आवश्यकता हो भने? तर संशोधनको कुरा गर्दा उपेन्द्रजी, तपाईँहरूले उठाउनुभएका मुद्दाहरूका संशोधनको प्याकेज ठुलो छ, महत्त्वपूर्ण पनि छ, तर यही सिटमा गत हप्ता तपाईँका पार्टनर, पोलिटिकल पार्टनर भन्छु, प्रचण्डजी यहाँ हुनुहुन्थ्यो, उहाँले जाँदा जाँदै उहाँले के भन्नुभयो भने, मलाई अब देश जनता र समृद्धिका लागि एउटा लिडरसिपको चाहिँ नि रहर छ, त्यो रहर हो डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ, जुन संविधानमा छैन अहिले। यदि त्यो चिजले साकार रूप लिने हो भने संविधान संशोधन नगरिकन त्यो चिज प्राप्त गर्न सकिन्न। उहाँले अभिव्यक्त गर्नुभएको त्यो जुन अभिष्ट छ, त्यो समाजवादकै अन्तिम बिन्दु हो कि होइन? त्योसँग शासकीय स्वरूपसँग समाजवादको कुनै लेनदेन हुँदैन। हाम्रो पार्टी पनि जनताबाट डाइरेक्ट इलेक्टेड, प्रत्यक्ष निर्वाचित जनताबाट सरकार प्रमुख या राष्ट्र प्रमुखको पक्षमा छ, सुरुदेखि नै हाम्रो पार्टी पनि। हाम्रो पार्टीले यो संसदीय विकृति र विसङ्गतिमा विश्वास गर्दैन, सुरुदेखि नै। तपाईँहरूको संशोधन, संविधान संशोधनको मागको चाहिँ नि मुद्दाहरूमा यो पनि थपियो त्यसै? अनि यो त सुरुदेखि हामीले भन्दै आएको, नेपालको जुन अहिलेको शासकीय स्वरूप छ, न यो संसदीय प्रणाली जस्तो देखिने हेर्दाखेरि, तर अन्तर्वस्तुमा जाँदा संसदीय प्रणाली पनि होइन। संसदीय प्रणालीमा संसदको सर्वोच्चता हुन्छ, अहिले त्यो अहिलेको संविधानमा छैन। संसदले अब यहाँ एउटा यहाँको सामान्य कोट गरिदिइहालौँ, त्यहाँ के लेखेको छ भने, दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याइन पाइन्न, यो संसदीय सर्वोच्चता होइन। संसदको अर्को कुरा के छ भने, संसदको मेजोरिटी लुज गर्ने बित्तिकै सरकार जान्छ संसदीय प्रणालीमा। अर्को विशेषता संसदीय प्रणालीको के हो, संसदीय संसदको नेता प्राइम मिनिस्टर हुन्छ र उसले एउटा चाहिँ के छ भने, केही अधिकारहरू, प्रेरोगेटिभ राइट्स हुन्छ, उसले फ्रेस म्यान्डेट लिन सक्छ पार्लियामेन्टलाई डिजर्भ गरेर, जुन अभ्यास नेपालमा दुईचोटि भइसकेको छ, त्यो अहिलेको संविधानले दिँदैन। भन्दाखेरि संसदीय प्रणालीकोमा आधारित संविधान पनि होइन, यो त कस्तो खिचडी हो, कस्तो कस्तो छ। त्यस कारणले अहिलेको शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समान समावेशी चरित्रको संसद र अधिकार सम्पन्न प्रादेशिक स्वायत्त र स्वशासन परेका
प्रदेशहरू प्रान्तहरू हुनुपर्छ र स्थानीय निकायहरू लोकल सेल्फ गभर्नेन्सको आधारमा चल्नुपर्छ त्यसले के हुन्छ लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउने का साथसाथै चाहिँ के छ भन्दाखेरि जुन अहिलेको विसङ्गतिहरू देखिएको छ जुन हामीले विगतमा भोग्दै आयौँ एक वर्षमा तीन पटक सरकार पनि फेर्ने काम भयो सत्र अठार राउन्डमा सरकार चयन पनि यस्ता विकृतिहरू त्यसको अन्त्य हुन्छ त्यो खिचडी यसलाई मान्ने हो भने यो दाल र चाहिँ नि चामल छुटाउने काममा तपाईँहरूले बोक्नुभएको संशोधनको पुरिया र अहिले तपाईँले जोइन गर्न लाग्नुभएको गठबन्धनमा पनि चलिरहेको चाहिँ नि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको जुन ब्यागेज छ त्यो त्यो तालमेलले के इङ्गित गरिरहेको छ यो यो होइन यो विषयमा अहिले बृहत् चर्चा छलफल भएको छैन यो मैले भनेको यो हाम्रो पार्टीको विचार हो अरूको विचार मैले भनिरहेको छैन अरू पनि तयार भयो भने विल वेलकम त्यो पनि बुझ्यो अब अर्को एउटा महत्त्वपूर्ण पक्ष तपाईँले परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हालिसक्नु भएको कारणले गर्दाखेरि एउटा तात्तातो विषय भर्खरै सकिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि नेपाल र भारत बिचको चिसिएको सम्बन्ध अलि न्यानो हुन थाल्यो भन्ने जुन अब्जर्भेसन छ त्यसमा तपाईँको टिप्पणी के होइन निश्चित रूपमा के हुन्छ भन्दाखेरि कुनै पनि मुलुकमा जब सरकार प्रमुखहरूको भ्रमण हुन्छ एक अर्काका बिचमा कुराकानी हुन्छ त्यसले सम्बन्धलाई राम्रै बनाउँछ हाम्रो र भारतको बिचमा जति राम्रो सम्बन्ध हुन सक्यो जति चाहिँ के छ भन्दाखेरि क्लोज रिलेसन हुन सक्यो हाम्रो मुलुकको हित र देशको जनताको हित त्यति राम्रो त्यो त अभिष्ट भयो अभिष्टै हो तर यसपटक रिलेसनसिपलाई वार्म अप गरेको छ तर यो नै कम्प्लिट हो भन्ने भन्दा पनि यसले वार्म अप गरेको छ र अब यसको इम्प्याक्टहरू फ्युचरमा देखा पर्छ अब यो वार्म अप गरिरहेको यो वार्म्थ भनौँ न नेपाल भारत सम्बन्धमा देखिएको जुन वार्म्थ छ नेपालका प्रधानमन्त्री फेरि उत्तरी छिमेकीको भ्रमणमा जाँदै हुनुहुन्छ उहाँ जाने बित्तिकै फेरि यो वार्म्थमा अलिकति चिसो आउँछ भन्ने एउटा अब्जर्भेसन छ नि त्यसमा तपाईँको टिप्पणी के त्यसरी हुँदैन पहिलो कुरा त के हो भन्दाखेरि भारतले नेपालले अरू मुलुकसँग सम्बन्ध नराखोस् भन्ने त चाहेको छैन इभेन हाम्रा उत्तरका छिमेकीले भारतसँग नराम्रो सम्बन्ध राखोस् भन्ने त चाहेको छैन हाँ नेपालले सबैसँग राम्रो सम्बन्ध अगाडि बढाउने एक अर्कालाई दुविधा उत्पन्न हुने खालका कार्यहरू नगर्ने हो भने त्यसले चाहिँ के छ भने पोजिटिभ रिजल्ट दिन्छ भन्ने कुरा त हो तर भित्री मनसा भन्ने पनि गर्ने के हो त्यो नै मुख्य कुरा हो अहिलेको युग 60 जस्तो 70 दशक जस्तो होइन अहिले चीन र भारत आफै धेरै नजिक भइसकेका छन् सँगै मिलेर काम गर्ने परिस्थिति बन्दै गइराखेको छ त्यो परिस्थितिलाई हाँक्न सक्ने नेपालको डिप्लोमेटिक स्ट्रेङ्थ कुन स्टेजमा छ जस्तो लाग्छ तपाईँलाई अब साँच्चै भन्ने हो भने नेपालको डिप्लोमेटिक सेक्टरमा हामी पछाडि छौँ मैले आज यो परराष्ट्रसँग सम्बन्धित प्रश्नहरू पनि किन गरिरहेको छु भने तपाईँको विगतमा तपाईँले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हाल्नु भएको कारणले मात्रै पनि होइन तर कतै भद्र सहमति भएको छ कि उपेन्द्र यादव चाहिँ नि गभर्मेन्ट जोइन गरिसकेपछि परराष्ट्रै मलाई चाहिन्छ भनिरहेको छ कि तर त्यस्तो छैन अब के छ भन्दाखेरि परराष्ट्रमा अब मुख्य छ अब देश जनताको लागि काम गर्ने हो मुख्य कुरा त्यो हो अब भोलि गएर चाहिँ होइन अन्तर्राष्ट्रिय सम्बन्धलाई नै अगाडि बढाउन गरी भूमिका खेल्नुपर्छ भन्यो भने पनि आफू तयार हाम्रो पार्टी तयार छ होइन त्यसका लागि चाहिँ के छ भन्दाखेरि धेरै अप्सनहरू हामी खोजिराखेका छैनौँ सहरहरूलाई विकास गर सहरीकरणलाई चाहिँ टेवा पुऱ्याऊ भन्यो भने त्यो सबैलाई पनि तयार मैले भनेको त्यो के हो भन्दाखेरि गर्नुपर्ने काम सबै हुन् जनताको स्वास्थ्यको लागि काम गर भन्यो भने त्यसका लागि सबै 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 गर्नुपर्ने काम सबै हो All options are open. Always remain open. उपेनजी अब अर्को एउटा अब्जर्भेसन सुनाइदिनुहोस् तपाईँको सङ्घीय प्रणालीमा हामी अवतरित भयौँ हामी प्र्याक्टिस सुरु गरिसकेका छौँ अब प्रदेश सरकारहरूले अहिले पनि अधिकारको कुरा उठाइरहेका छन्
अलिकति डिस्मे प्रस्तुत गरिरहेको जस्तो देखिन्छ. तपाईँको अब्जर्भेसनमा अहिले हामी सङ्घीय प्रणालीमा अवतरित गरिसकेपछि हाम्रो गभर्नेन्स कतिको स्मुथली चलिरहेको? पहिलो कुरा त के हो भने सङ्घीय प्रणालीको जन्म भएको छ र जन्मिँदाखेरि केही रोगहरू देखा परेको छ जो उपचार गर्ने सक्ने अवस्थाकै छन्. त्यसलाई उपचार गर्दै अहिले नानी चाहिँ काखमै छ, यसलाई हुर्काएर उस खुट्टामा आफ्नो खुट्टामा हिँड्ने बनाउनु छ. अहिले के भन्नु छ भन्दाखेरि म त्यो भन्छु, सङ्घीय प्रणालीको जन्म भएको छ, जन्मिएका बच्चामा एकाध बिमारीहरू पनि छन् जसलाई बडो ध्यानपूर्वक स्याहार सुस्याहार गरेर आफ्नो खुट्टामा उभिने लायक स्वस्थ बनाउनु छ. दीर्घ रोग किसिमका छन् कि साधारण रुगाखोकी मात्रै हो? उपचार योग्य छन्, यो उपचार गर्न सकिने खालकै छन्. तपाईँ ग्रास रुट्सबाट चाहिँ नि राजनीति सुरु गरेको व्यक्ति, स्थानीय तहले प्रदेश सरकारहरूले अहिले जस्तो जस्तो काम गर्नुपर्ने हो र जनताको जीवनस्तर उकास्नका लागि एउटा तात्विक भिन्नता ल्याउनु पर्ने हो, त्यो देखिन्छ, त्यो लक्षण चाहिँ देखिन्छ कि देखिँदैन? अब हेर्नुहोस्, गाउँ नगरमा केही कार्यहरू हुँदै गरेको सुरुवात भइरहेको देखिन्छ पनि, तर अपेक्षा अनुसार अलिक पछि नै होला. प्रदेश सरकारहरू भर्खर बनेको छ, नयाँ संरचना खडा हुँदैछ मैले लाग्ने भने, त्यसलाई काखमा बोकेर हुर्काएर आफ्नो खुट्टामा उभिने सक्ने बनाउनु छ. काखमा बोकेर हुर्काउने काम चाहिँ नि केन्द्रको सबैको हो, ओनरसिप खास गरिकन चाहिँ के हो, राजनीतिज्ञहरूको राजनीतिक दलहरूको हो. स्याहार सुस्याहार गर्ने काम राजनीतिक दलकै हो, नेताहरूकै हो, जो सङ्घीयतालाई अगाडि बढाउन चाहनुहुन्छ. उपेनजी, अब राजनीतिमा जति गोलमटोल कुरा गरे पनि सुने पनि त्यसको कोर त कतै न कतै यथार्थको रूपमा बसेकै हुन्छ, निश्चित रूपमा. अब तपाईँ उपप्रधानमन्त्री समेत भइसकेको व्यक्ति, जिम्मेवारी प्रशस्त लिएर अगाडि बढिरहेको राजनीतिज्ञ, जाँदा जाँदै म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको व्यक्तिगत वैयक्तिक पोलिटिकल एम्बिसन के हो? अब मेरो चाहिँ भन्ने भन्दाखेरि के हो भन्दाखेरि, मेरो आर्थिक समृद्धि नेपालमा ल्याउन सकियोस्, समृद्धि र समानता नै हो, इक्वालिटी एन्ड प्रोस्पेरिटी एन्ड पिसफुल लाइफ अफ द पिपल. त्यसका लागि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट कन्ट्रिब्युट गर्न सक्नुहुन्छ कि तपाईँको? म जहाँ हुन्छु त्यहीँबाट कन्ट्रिब्युट गर्ने, त्यहीँबाट प्रयास गर्ने हो, जुन अवस्थामा हुन्छ त्यही अवस्थामा प्रयास गर्ने हो. मुलुकको शान्ति, खुसहाल जीवन जनताको, समानता र समृद्धिका लागि र न्यायका लागि लडेको हुँ, त्यो निरन्तर चलिरहन्छ. एउटा क्रुसियल आश्वस्तताको रूपमा लिनुहोस् यसलाई, प्रश्नको रूपमा नलिदिनु होला. हाम्रो अधिकारका लागि लडिरहेको एउटा जुझारु राजनीतिज्ञ उपेन्द्र यादव अब सरकार प्रवेश गर्ने क्षणमा पुगेको छ. अब उसले चाहिँ नि हाम्रा अधिकारहरूलाई लड्ने मोडस अपरान्डी चाहिँ कसरी सुचारू राख्छ भन्ने कुरालाई आफ्ना कन्स्टिट्युएन्सहरूलाई कसरी चाहिँ आश्वस्त बनाउन चाहन्छ? निर्वाचनका ताका पनि त्यसपछि पनि अहिले पनि भनेको छु, हाम्रा दुईवटा मुख्य दायित्वहरूले थप छन्. नम्बर एक, प्राप्त अधिकारलाई जुन पाएका छौँ हाम्रो विगतका आन्दोलनबाट, सङ्घीय गणतन्त्र नेपाललाई र समावेशी लोकतन्त्रलाई जोगाउने र बाँकी अधिकारलाई प्राप्त गर्न प्रयास गर्ने, नम्बर एक. नम्बर दुई, हाम्रो मुलुक अत्यन्त गरिबी बेरोजगारी अभावग्रस्त जीवनमा बाँच्नुपर्ने जनताहरूको देश हो, यसलाई परिवर्तन गरेर आर्थिक विकास र समृद्धिको बाटोमा लैजाने र गरिबी बेरोजगारी अशिक्षा अभावग्रस्त जीवन जनताको जीवनलाई यस्ता जीवनलाई बाँच्न जुन बाध्य छ त्यसबाट मुक्ति दिलाउने, यी दुईवटा मुख्य अभिभार अहिले हाम्रो काँधमा आएको छ. विल बी वाचिङ यु. ओके, थ्याङ्क यू. आगामी पोलिटिकल एन्डेभर्सहरूका लागि शुभकामना, आइदिनु भयो यहाँको विचार र समयका लागि धेरै धन्यवाद.